मुस्कुराई देऊ तिमी मलाई फर्केर बोली देऊ माया गासी देऊ मलाई आफ्नो सम्झेर माया गर्छु सारा नेपाल नेपालीलाई नेपाल हामी सबैको आमा माया तपाईँहरूको हौसला तपाईँहरूको तपाईँहरूको छत्र छायामा हुर्केको म हुँ गोम्जा लामा नेपाली सङ्गीतको रगत बगेको छ मेरो यो नसा नसामा मेरो जस्तै तपाईँ भित्र पनि छ अवश्य छ सो आउनुहोस् गाउनुहोस् सो यो ट्यालेन्ट इन ई मिडिया हबको एभरेस्ट आइडलमा सी यु देयर.